नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज माघ 28 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले आज राजधानी अर्थात् उपत्यकामा 2 लाख जनतालाई जनशक्तिको रूपमा प्रदर्शन गर्ने र प्रतिगमनका विरुद्ध आन्दोलनलाई सशक्त बनाउने भनेर घोषित गरे अनुसार नै केही समय अघि मात्रै यो विरोध सभा सकिएको छ। नेताहरूले आफ्नो भनाइ राख्नु भएको छ। खास गरी प्रतिगमनका विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका नेताहरूले केपी शर्मा ओली कमजोर हुँदै गएको भनेर भनिरहँदा यसका खास आधारहरू के छन्? पुस 5 गते संसद विघटन भएसँगै मुलुक आन्दोलनमय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देशव्यापी रूपमा जनतालाई जागरण गराउन भन्दै विशाल सभाहरू गरिराख्नु भएको छ भने प्रचण्ड माधव नेतृत्वको नेकपाले पनि देशव्यापी रूपमा आन्दोलनलाई निरन्तरता दिएको छ। यसअघि पनि काठमाडौँमा विरोध सभा गरेको प्रचण्ड नेपाल नेतृत्वको नेकपाले आज दोस्रो पटक विशाल सभा गरेको हो र जनताहरूको उपस्थिति अब बालुवाटार र सिंहदरबारमा समेत गराउने भनेर आज प्रचण्डले उद्घोष गर्नुभएको छ। हामी यिनै समसामयिक विषयमा जनताका राजनीतिक एजेन्डा के हुन्, नेताहरूले बोलिराखेका विषयमा राजनीतिक र जनचासोका विषय समेटिएका छन् कि छैनन्, त्यसमा पनि शीर्ष नेताहरूको आचरण, बोली, व्यवहार, हिजोका प्रतिबद्धता, आजको व्यवहारसँग युवा नेताहरूको हस्तक्षेपकारी भूमिका वा प्रभावकारी भूमिका हुन सकिराखेको छ कि छैन, हुनुपर्छ कि पर्दैन, समसामयिक विषयमा केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका प्रभावशाली नेता ठाकुर गैरे, अनेरा सोब्यूका पूर्व अध्यक्ष आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। आज के हो यो विरोध सभाको सन्देश के हो? भाषण त सुनिसक्यो, यहाँले बुझ्नु, यहाँको बुझाइमा चाहिँ के भयो? आजको विरोध सभाले नेपाली जनतालाई प्रतिगमन स्वीकार्य छैन। अलोकतान्त्रिक गतिविधि, अलोकतान्त्रिक निर्णय स्वीकार्य छैन। नेपाली जनता चाहिँ नेपाली जनताले लेखेको संविधान भत्काउन, त्यसलाई कमजोर बनाउन अथवा यो संविधानलाई असफल हुन नदिने प्रतिबद्धता नेपाली जनताको छ भन्ने कुरा नै आजको मुख्य सन्देश हो। जनता कहाँबाट ल्याउनु भयो? आलोचना छ मासु भात खुवाएर बाहिरबाट बस ल्याउने गरिन्छ भनेर कति जिल्लाबाट जनतालाई ल्याइयो त? हामीले जनताले ल्याउँदा भोकै ल्याउँछौँ भने हैनौँ, खानै पर्छ नि। आउन हिँड्न, त्यसमा पनि अझै जुलुस लाउन त खानु पर्यो नि त। तर जनताले आउने भाडा, बाटोमा खानाको खर्च, त्यो सबै चाहिँ के छ भन्दाखेरि कार्यकर्ता पङ्क्तिले स्वतस्फूर्त रूपमा व्यवस्थापन गर्नुभएको छ र त्यसमा चाहिँ पार्टीले त्यसको अगुवाई गरेको छ। कति उपस्थिति रह्यो होला त आज? आज चाहिँ मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीले खोजेको जस्तो, अझ उहाँले खोजेको भन्दा पनि अझ उच्च लेभलको सहभागिता र सभा आज भयो। यो कुरा त ओलीले पनि भन्नुभयो दरबारमा, त्यो पनि राजदरबारको अगाडि नारायण टीमा विशाल सभा उहाँले पनि गर्नुभयो। उहाँले पनि भन्नुभयो यस्तो पो जनसभा हुन्छ, प्रचण्डले हेर्नुभयो होला। आज प्रचण्ड भन्दै हुनुहुन्थ्यो केपीजी सभा हामीले देखायौँ तपाईँलाई। नेकपा 2 जना अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी विशाल पार्टी, जनताले 2/3 मत दिएको पार्टी, न कुनै प्रतिपक्ष पार्टी, तपाईँ त सुझबुझको प्रखर वक्ता पनि हो नेकपाभित्र। यस्तो अवस्था आएर यहाँको पुस्ताको युवा नेतालाई कति मजा आइराखेको छ? होइन, यसमा चाहिँ म के भन्छु भन्दाखेरि सङ्ख्या कति भयो भन्ने कुराको त अवश्य पनि महत्त्व त छ। आम जनताको प्रतिनिधित्व गर्ने हिसाबले जनताको सहभागिता, त्यसको सङ्ख्या, त्यसको महत्त्वका सँगसँगै त्यो सङ्ख्याले, त्यो समुदायले, त्यो जनमतले उठाएको एजेन्डा के छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र आज चाहिँ हामीले जुन ठाउँमा मञ्च बनायौँ, पद्मोदय मोड, यता चाहिँ त्रिचन्द्र क्याम्पस अगाडि, उता चाहिँ शहीद गेट सम्मको जुन आज जुन एरिया जसरी चाहिँ नि आज भरियो, त्योभन्दा ठुलो चाहिँ ठाउँ त अब त्यो भोलि जसले पनि देखाउन सक्ने, तपाईँहरू आफैले लाइभमा
चाहिँ जुन देखाइराख्नु भएको छ यही हाम्रो सुरुभन्दा अगाडि हामीले हेऱ्यौँ त्यसबाट त्यो कुरा स्पष्ट हुन्छ एक। दोस्रो कुरा तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आज चाहिँ केपी शर्मा ओलीले चाल्नु भएको कदम संवैधानिक हो भन्ने कुरालाई स्वीकार गर्दै केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। केपी ओलीको सिफारिसमा राष्ट्रपतिले त्यसको विघटनको सिफारिस गरिदिनु भएको छ। त्यसकारणले प्रधानमन्त्री र राष्ट्रपति यो असंवैधानिक काम गर्ने क्रममा एक ठाउँमा हुनुहुन्छ। त्यसकारणले उहाँको समर्थन गर्नुपर्छ भनेर त्यो सरकारको त्यो राज्य सत्ताको समर्थनमा उत्रिने कुरा र मुलुकमा चाहिँ नि लोकतन्त्र खतरामा पर्यो, मुलुकमा जनताले लडेर ल्याएको चाहिँ नि गणतन्त्र खतरामा पर्यो, जनताले आफैले लेखेको संविधान खतरामा पर्यो, त्यसलाई बचाउनको निम्ति सडकमा निस्किने कुरा त्यो धेरै ठुलो भिन्नताको कुरा हो। त्यो सजिलो कुरा जनता त जनता हुन् नि दुवै पक्ष। कांग्रेसको पक्षमा पनि छन्। अझ के चाहिँ विचार गर्नुपर्छ भने जनता समाजवादी पार्टीको पक्षमा पनि जनताको त्यतिकै र राजावादी आन्दोलनमा पनि यहाँले देख्नुभयो नि जनता स्पष्ट छैनन्। जनता अन्योलमा छन् र 2/3 मत दिइसकेपछि अब पछुताएका हुन् कि जस्तो पनि लागिराखेको छ। किनभने जनता टेस्ट गरिराखेका छन्। नभए राजतन्त्रको पक्षमा नाराबाजी हुने ठाउँमा पनि जनताको भिड देखिँदैछ। होइन त्यो तपाईलाई म हिजो हामीले गणतन्त्रको नारा लाउँदा 62-63 को आन्दोलन गर्दा हामी तपाईँ र म सँगै जुलुसमा हिँडेका मान्छे हौँ भन्ने ठान्छु म। र हामीले गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भनेर नारा लाउँदाखेरि ज्ञानेन्द्र चाहिँ देशका विभिन्न भागमा भ्रमण गर्दाखेरि हामीले चाहिँ गणतन्त्र जिन्दाबाद भनेर आमसभा गर्दाखेरिको सङ्ख्याभन्दा राजा चाहिँ बाहिर ज्ञानेन्द्र तत्कालीन राजा बाहिर जाँदाखेरि जुटेका आमसभाहरू ठुला थिए। त्यसको मतलब के हो? यसको अर्थ यो भिडले केपी ओली हट्नुहुन्छ कि कमजोर हुनुहुन्छ कि सत्तामा रहनुहुन्न कि स्पष्ट भनिदिनुस् न, के भन्न खोज्नु भएको? यो भिडले यहाँको आशय के हो? राजाको पछि त्यो भिड थियो, राजतन्त्र रहेन भन्ने रे के लोकतन्त्र रहँदैन भन्ने हो? त्यो त शासन व्यवस्था परिवर्तन भयो। सत्ताको पक्षमा सत्ताको ताबेदारी गर्ने पक्षमा एउटा सङ्ख्या हिँड्ने गर्छ। हाम्रो विगतको इतिहासमा त्यो छ। मैले खालि त्यो स्मरण मात्रै गरेको। तर मैले यहाँलाई के जोडेँ भने 62 र 63 को जनआन्दोलन जसको एउटा चर्चित व्यक्ति यहाँ पनि हो, विद्यार्थीको तर्फबाट आन्दोलन गरिराख्दाखेरि तपाईँ त्यो बेलाको एउटा प्रखर व्यक्ति, चर्चित व्यक्ति पनि हो। त्यो व्यवस्था परिवर्तनका लागि, राजतन्त्र परिवर्तनका लागि अब व्यवस्था परिवर्तनको लडाईँ त होइन नि अहिले? होइन, व्यवस्था परिवर्तनको लडाईँ त यो होइन। तर यो संविधान 601 जना जनताले चुनेका प्रतिनिधिले त्यहाँ हस्ताक्षर गर्नुभएको छ। तर हामीले त्यसलाई बुझेको कुरा के हो र वास्तविक कुरा के हो भन्दाखेरि त्यो संविधान तपाईँले लेखेको संविधान हो, त्यो मैले लेखेको संविधान हो, नेपालको 3 करोड नेपाली जनताले लेखेको संविधान हो। त्यो त्यसकारणले त्यो संविधान जनताले लेखेको संविधानलाई चाहिँ भत्काउने, त्यसलाई त्यसले लिएको स्पिरिट, त्यसले कल्पना समेत नगरेको काम चाहिँ गर्ने छुट केपी ओलीलाई छ कि छैन? यो चाहिँ योभन्दा अलोकतान्त्रिक कुरा के हुन्छ? योभन्दा स्वेच्छाचारी र निरङ्कुश यहाँहरूले आज सङ्केत पनि गर्नुभएको छ पशुपतिले रक्षा गरून् भन्ने ज्ञानेन्द्र पनि गए भनेर एकजना नेताले भन्नुभएको छ। त्यसको आशय के हो? प्रधानमन्त्री पनि पशुपतिनाथको दर्शन गर्नु जानुभयो भने त्यहाँसँग जोडेर भनिएका कुरा हुन्? होइन, यसमा चाहिँ हामीले चाहिँ के ठान्छु, म के ठान्छु भन्दाखेरि जनताभन्दा ठुलो देवता, जनताभन्दा ठुलो चाहिँ नि शक्ति, जनता यदि केही देवता भन्ने अथवा चाहिँ नि कुनै त्यो दैविक शक्ति अथवा चाहिँ नि केही शक्ति, जे शक्ति भनेर त्यसलाई भनौँ, त्यो यदि केही हो भने त्यो जनताको शक्ति हो, त्यो जनता हो। जनताभन्दा ठुलो यो केही पनि छैन। त्यसकारणले जनताले लेखेको संविधान कुल्चिने, जनताले लेखेको संविधान भत्काउने, जनताले लेखेको संविधानको भावना विपरीत कदम गर्ने कुरा चाहिँ स्वीकार्य छैन र हुँदैन। त्यसलाई जनताले स्वीकार गर्दैन, यति मात्रै कुरा हो। त्यसो भए त 10 वर्षसम्म चलेको सशस्त्र जनयुद्धका घाइते, शहीद, त्यसभन्दा अघिदेखि विभिन्न कालखण्डमा भएका शहीदका परिवार, मधेस आन्दोलनमा भएका घाइते शहीद परिवारहरू अहिले पनि संविधानले मौलिक हकमा राखेर घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, निःशुल्क उपचारका कुराहरूका विषय संविधानले स्पष्ट रूपमा भनेको छ सम्बोधन गर्न ती व्यक्ति, समुदाय, परिवार पीडितलाई। त्यसको कार्यान्वयन नहुँदाखेरि यहाँहरूको लिडरसिपमा
यस प्रकारको दबाब हुन सकेन। यदि जनतालाई देवताको स्थानमा राखेको भए जनताको चुलोसम्म जोडिएका विषयमा बोल्नु पर्थ्यो यहाँहरू सशक्त ढङ्गले। त्यहाँ चुक्नु भयो नि। एकदम चुकेको छैन, चुकेको छैन। त्यो किन भन्दाखेरि मैले अघि भने नि, यो संविधान भत्काउने छुट कसैलाई छैन भन्नुको तात्पर्य यो संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारीका पक्षमा यसको चाहिँ 5 वर्ष, यो संसदको आयु 5 वर्षको हुनेछ भन्ने कुराको किटानी त्यसमा स्पष्ट संविधानले के गरेको छ भन्दाखेरि यो संसदले अर्को सरकार बनाउने परिस्थिति रहेसम्म यो विघटन हुने छैन। यो आज विगत 3 वर्ष अगाडि हामीले प्राप्त गरेको जनादेश संविधान बमोजिम 5 वर्षसम्म यो हाम्रो संविधानले यो मध्यावधि चुनावको परिकल्पना समेत गरेको छैन। तेस्रो कुरा भनेको हामीले समावेशिताको कुरा गरेका छौँ, संघीयताको कुरा गरेका छौँ, हामीले चाहिँ आर्थिक समृद्धिको कुरा गरेका छौँ, हामीले चाहिँ बेरोजगारीको अन्त्यको कुरा गरेका छौँ, हामीले भ्रष्टाचारको समूल अन्त्यको कुरा गरेका छौँ। धेरै कुरा अट्छ, यहाँले भन्नुभएका सारा कुराहरू अटाएका छन्। त्यो कुरा चाहिँ कार्यान्वयनको बाटोमा जानुपर्ने नेकपाको नेतृत्वको सरकार, जसको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको नेतृत्वको सरकारले यो संविधानमा व्यवस्था भएको यो कामलाई कार्यान्वयन गर्नुपर्ने र त्यसमा पार्टीलाई साथ लिएर अगाडि बढ्नुपर्ने ठाउँमा उहाँले दुईटा काम गर्नुपर्ने थियो। एउटा संविधान बमोजिम सरकार चलाउनु पर्ने थियो, दोस्रो पार्टीको विधानअनुसार, पार्टीको नीतिअनुसार पार्टी चलाउनु पर्ने थियो। उहाँ चाहिँ संविधानअनुसार सरकार चलाउने, संविधानको रक्षा गर्न पनि उहाँ असफल हुनुभयो, उल्टै संविधान भत्काउने कामको लिडरसिप गर्नुभयो। पार्टी विधानअनुसार, पार्टीको घोषणापत्र अनुसार 3टा नीति कार्यक्रम पेश भए, 3टा बजेट पेश भए। त्यो हामीले संविधानमा लेखेको तपाईँले भन्नुभएको मौलिक हक, तपाईँले भन्नुभएको समावेशिता, तपाईँले भनेको चाहिँ भ्रष्टाचारको अन्त्य, तपाईँले भनेको चाहिँ समृद्धि, तपाईँले भनेको चाहिँ बेरोजगारीको अन्त्य, तपाईँले भनेको सुशासन र कानुनी राज्यको कुरा पनि जुन पार्टीको घोषणापत्रको स्पिरिट हो त्यसलाई बोक्न पनि सक्नु भएन र पार्टीको एकतालाई जोगाएर त्यो पार्टी कमिटीको चाहिँ अध्यक्षको हैसियतले त्यसको लिडरसिप पनि गर्न सक्नु भएन। त्यसकारणले त्यो पार्टी चलाउन नसक्ने, पार्टीलाई चाहिँ एक ठाउँमा लिएर नेतृत्व गर्न नसक्ने अनि पार्टीभित्रको झगडालाई चाहिँ पार्टीभित्रको चाहिँ अन्तर्विरोधलाई अथवा पार्टीभित्र सरकार चाहिँ हामीले घोषणापत्र बमोजिम चलाउनु पर्यो, पार्टीलाई चाहिँ सरकारलाई हामीले चाहिँ संविधान बमोजिम चलाउनु पर्यो, त्यसमा अहिलेसम्मका चाहिँ नीति कार्यक्रमले त्यसको स्पिरिट बोकेन भनेर भन्दाखेरि चाहिँ अनि संविधान भत्काउने काममा लाग्ने। ओलीले संविधान भत्काएको विषय त सर्वोच्च अदालतमा छ, उसले व्याख्या गर्ला, त्यसको बारेमा निर्णय गर्ला। त्यसमा मैले यहाँलाई फेरि पनि जोडौँला आवश्यक पर्यो भने। मैले जोड्न कहाँ खोजेँ भने जुन कुरा यहाँले भनिराख्नु भएको छ नि, त्यो कुरा यहाँहरूले मात्रै चिच्याएर हामीले यसका लागि हौँ है भन्नुपर्ने अवस्था आएको छ। यहाँहरूकै भाषणमा जनताले कमेन्ट गर्न थालेका छन्, तिमीहरू पनि पदको लोभका लागि सडकमा पुगेका छौ। यहाँहरूकै भाषणमा कांग्रेस र जसपा जो प्रतिपक्षी दल हुन् उनीहरूले पनि विश्वास गर्न सकिराखेका छैनन् भोलि तिमीहरू मिल्न सक्छौ, हामी फेरि अलपत्र पर्न सक्छौँ, त्यसकारणले हामी संयुक्त आन्दोलन गर्दैनौँ। यो परिस्थितिमा नेकपाका दुवै पक्ष बराबर जिम्मेवार छन् भन्ने कुरा सुन्नु भएको छ होला नि? होइन, त्यसमा त यहाँ मात्रै दाबी गरेर त्यसमा म त्यही भएर आज हामीले त्यसमा तपाईँले भन्नुभएकोमा चाहिँ नि एउटा त्यो अघि तपाईँले चाहिँ नि नेकपाको प्रचण्ड माधव समूह भन्दै हुनुहुन्छ नि, त्यसमा चाहिँ म करेक्सन गर्न अनुरोध गर्छु कि नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा, अर्को नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूह भन्दाखेरि यो वास्तविक चाहिँ परिभाषा हुन्छ। हामी बराबर के भन्छौँ भने ओली समूहलाई पनि ओली समूह, प्रचण्ड नेपाल समूहलाई पनि प्रचण्ड नेपाल समूह, तथ्यले त्यो कुरा भन्छ एउटा। दोस्रो कुरा चाहिँ म के भन्छु भने तपाईँले भने सही कुरा हो कि आज केपी ओलीले जुन कदम चाल्नु भएको छ अथवा पार्टीमा देशमा जे परिस्थिति उत्पन्न भएको छ यो केवल केपी ओली मात्रै त्यसको कारण हो त भन्दा म केवल केपी ओली मात्रै हो, 100% केपी ओली मात्रै हो भन्ने कुरा मेरो भनाइ छैन। त्यसमा अरूको हाम्रो पनि त्यसमा जवाफदेहिता छ, जिम्मेवारी छ। त्यसकारणले आज जो प्रतिगमन मान्ने छैन भनेर जो सडकमा निस्केको छ उसले विगतमा आफ्नो तर्फबाट भएका कमी कमजोरीहरू रियलाइज गर्नुपर्छ। नम्बर 1, आगामी दिनमा यस्ता कमी कमजोरी नगर्ने प्रतिबद्धता गर्नुपर्दछ। नम्बर 2, नम्बर 3 हामी संविधानको रक्षा गर्ने, यसको कार्यान्वयन गर्ने, कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा चाहिँ नि बलियो बनाउने र अनि त्यस पछाडि यसको लक्ष्यको दिशातर्फ अगाडि बढ्ने कुराको कार्यक्रमिक कार्ययोजनासहित अगाडि बढ्न सक्नुपर्दछ। अनि मात्रै
जनताको समर्थन प्राप्त हुन्छ। यो कुरामा कुनै म चाहिँ यसरी बोल्दाखेरि मैले चाहिँ कुनै अन्यथा म ठान्दिनँ र म यो कुरा जे सही कुरा हो त्यो भन्नुपर्छ भन्ने मेरो भनाइ हो र त्यो अहिले लिडरसिपले कर्मशः त्यो कुरा व्यक्त पनि गर्दै गइरहेको छ। त्यसको एउटा उदाहरण आज सोफाको ठाउँमा कुर्सी हो, नेताहरू हो। साधारण देखिनु भयो, हो नि। आज गाली गलौज देखिएन हो। भनेपछि जनताले त जज गरेको कुरा यहाँले एकदम। ध्यान दिने हो भने जनताले गरेको- जनताको जज गराइमा यहाँहरू पनि ठिक कार्य गरेर सडकमा आउनु भएको होइन भन्ने अर्को पनि कमेन्ट छ। होइन छ जस्तै यो परिस्थिति निम्त्याउनुमा प्रचण्ड र माधव कुमार नेपालको पनि भूमिका छ भन्ने बारम्बार जनताले भनिराखेका छन् नि। होइन, कसैले सशक्त समर्थन पनि गरिराखेका होला, तर भन्नेको कुरा पनि त सुन्नु पर्यो। त्यसमा मैले चाहिँ नि दोषी भनिसकेँ नि मैले। त्यो आज जे परिस्थिति निर्माण भयो त्यो परिस्थिति निर्माणमा दोषी हामी पनि हो, तर मुख्य दोषी केपी ओली हो। किनभने उहाँ सरकारको प्रधानमन्त्री पनि हो, पार्टीको अध्यक्ष पनि हो। त्यसकारणले उहाँले पार्टीको विवादलाई पार्टीभित्र समाधान गर्ने कुराको लिडरसिप गर्न सक्नु पर्थ्यो। पार्टी विभाजन हुने कुराबाट रोक्ने कुराको मुख्य दायित्व उहाँसँग थियो, उहाँले चाहेको भए रोकिन्थ्यो। दोस्रो कुरा चाहिँ अर्को त संविधानको प्रावधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने कुरा त 100% उहाँको जिम्मेवारी कुरा हो, त्यसमा अरू कसैको दोषी छैन। किनभने उहाँले चाहेको भए विघटन रोकिन्थ्यो। आज के पनि चर्चा छ भने यदि संसद विघटन नभएको भए सांसदहरूको खरिद बिक्री कार्य सुरु भइसकेको थियो, त्यसको एउटा भयानक रूप संसदभित्र पनि विकृति मौलाउँथ्यो, त्यसले गर्दाखेरि जनता प्राथमिकतामा पर्न सक्दैनथ्यो भन्ने केपी शर्मा ओलीको भनाइ गलत हो त? त्यसो होइन, त्यसमा म एउटा इक्जाम्पलै भन्छु कि जनताको शक्ति तपाईँले अघि भन्नुभयो नि, अघिल्लो पटक हाम्रो त्यही आजकै ठाउँमा गरिएको आमसभाको सोफाका बारेमा प्रशस्त आलोचना भयो, टिप्पणी भयो, करेक्सन भयो। यदि संसद आज जीवित हुँदाखेरि संसदभित्र विकृति आउन सक्छ भन्ने जुन कुरा गरिँदैछ, त्यो विकृति त त्यसैका लागि त हामीले 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाइने, एकपटक अविश्वासको प्रस्ताव राखेपछि फेरि 1 वर्ष गर्न नपाइने, अविश्वासको प्रस्ताव राख्दाखेरि प्रधानमन्त्रीको नाम तोक्नुपर्ने, विकल्प दिनुपर्ने, अनि त्यस पछाडि गएर चाहिँ संसदले अर्को सरकार बनाउने अवस्था रहेसम्म विघटन गर्न नपाइने भन्ने कुरा हामीले किन लेखेको भन्दाखेरि विगतको विकृतिलाई रोक्नका लागि। त्यसो भए आजको भाषणमा मैले यसमै के जोड्न खोजेँ, आजको भाषणमा प्रधानमन्त्री एकजना नेताले भन्नुभयो अब प्रधानमन्त्रीको पदमा 1 मिनट पनि बस्न मिल्दैन भन्नुभयो। त्यसको विकल्प को हो त? त्यो त भन्नु भएन नि। विकल्प यस्तो छ, विकल्प त चाहिँ संसद पुनर्स्थापन हुँदाखेरि अब संसद पुनर्स्थापन गर्ने फैसला जुन दिन न्यायालयले गर्नेछ त्यसको अर्को दिन विकल्प प्रस्तुत हुन्छ, 1 दिन ढिलो पनि हुँदैन। जनताको तर्फबाट कुनै व्यक्तिको नाम आएको छ दमदार रूपमा? होइन, त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ तपाईँले विभिन्न समयमा न्युजमा तपाईँहरूले बजाइराख्नु भएको छ कि आज हाम्रो अध्यक्षहरू 2 जना उहाँहरूले पटक पटक मञ्चबाट भन्नुभएको छ र म त्यो कुरालाई दोहोऱ्याउन चाहन्छु कि यो आन्दोलनले फेरि अर्को केपी ओली जन्माउने कुरा यो आन्दोलनको उद्देश्य होइन र हुनु हुँदैन। दोस्रो, नेताहरूले भनिराख्नु भएको छ हामी अब फेरि यो आन्दोलन केवल प्रधानमन्त्री हुनका लागि यो आन्दोलन होइन, र यो चाहिँ के छ भन्दाखेरि संविधानको रक्षा गर्ने र संविधानलाई चाहिँ बलियो बनाउने कुरासँग यो सम्बन्धित छ। संविधानको रक्षा र यसको कार्यान्वयन भनेको यो सम्प्रभुतासँग जोडिएको, हाम्रा मौलिक हकसँग जोडिएको, किसान, मजदुर, महिला, दलित, जनजाति यी सबै समुदायको चाहिँ हितसँग जोडिएको जुन कुरा हामीले संविधानमा चाहिँ अधिकारको रूपमा ग्यारेन्टी गरेका छौँ त्यसको कार्यान्वयनको प्रश्नसँग यो सम्बन्धित कुरा भएकोले हामी चाहिँ के छ भन्दाखेरि तपाईँले अघि भन्नुभएको जुन विकृतिको यो संसद विघटन गरेर जुन विकृतिको प्रारम्भ भएको छ यो विकृतिलाई रोकेर आगामी दिनमा फेरि यस्तो विकृति गर्ने छुट कसैलाई पनि छैन भन्ने कुराको प्रत्याभूति आजको चाहिँ आवश्यकता हो। आज एउटा उद्घोष पनि प्रचण्डले के गर्नुभयो भने अब बालुवाटार र सिंहदरबार पनि घेर्न जनता पुग्छन् भन्ने त्यो तयारी भइराख्या हो? होइन, त्यसमा चाहिँ नि मैले त्यसको सेन्स दुवै निषेधित क्षेत्र हुन्। होइन, त्यसको चाहिँ नि अर्थ के हो भन्दाखेरि चाहिँ नेपाली जनतालाई निरङ्कुशता, नेपाली जनतालाई अलोकतान्त्रिक क्रियाकलाप, नेपाली जनतालाई चाहिँ नि स्वेच्छाचारिता, नेपाली जनतालाई नीति कानुन विधि प्रणाली भन्दा दायाँ बायाँ गर्ने छुट नेपाली जनताले कसैलाई पनि दिँदैन। आजसम्म इतिहासमा त्यो गर्न खोज्नेहरू सबै पराजित भएका छन्। त्यसकारणले आजको यो कदम पनि पराजित हुन्छ
भन्ने कुरा हो। यसमा चाहिँ के छ भन्दाखेरि त्यो पराजित गर्नका लागि यो जनआन्दोलन चाहिँ त्यो निर्णय नगरुन्जेलसम्म यो जनआन्दोलन निरन्तर रहन्छ भन्ने कुराका अर्थमा यसलाई बुझ्नु पर्दछ र आवश्यक पर्दाखेरि त्यो काम आन्दोलनले गरिहाल्छ। त्यो चाहिँ भने पनि गर्छ, नभने पनि गर्छ। यहाँको राजनीति सुरु भएदेखि आजको दिनसम्म पनि कानुनी रूपले यहाँहरू छुट्टिनु भएको छैन। आजको दिनसम्म पनि केपी ओली यहाँको नेता नै हो। आज यहाँको अर्को नेता पनि हुनुभएको छ त्यसबाहेक प्रचण्ड। के साँच्चीकै प्रधानमन्त्रीबाट केपी शर्मा ओली हट्नुभयो भने मुलुक सबै ढङ्गले ठिकठाक अवस्थामा आउँछ, त्यसपछि कुनै विकृति नै हुँदैन, त्यसपछि संविधानका धाराहरू मिचिँदैनन्, त्यसपछि मुलुक गरिब रहँदैन, त्यसपछि मुलुकले बेरोजगारीको अवस्था खेप्नु पर्दैन भन्ने लाग्छ यहाँलाई? भित्रैदेखि लाग्छ? हो, त्यसमा एउटा मैले त्यसको के भन्छु भन्दाखेरि त्यसमा सानोतिनो मेहनत गरेर पुग्दैन। त्यसलाई तपाईँले भनेको ठाउँ त्यस हिसाबले जानको लागि सानोतिनो मेहनत, सानोतिनो त्याग, सानोतिनो समर्पणले पुग्दैन। आज चाहिँ आम रूपमा आजको हाम्रो लिडरसिपप्रति कम भरोसा छ भन्छु मैले। भरोसा नै छैन भन्ने होइन, नयाँ नेतृत्व आउनुपर्छ त्यसकारण भन्ने हो। एक दोस्रो कुरा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यदि संसद पुनर्स्थापन भएपछि एउटा कुराको निष्कर्ष हुन्छ। त्यो के भन्दाखेरि लोकतन्त्रको चाहिँ नि नेतृत्वको रूपमा चिनिएर, राजनीतिक दलको नेताको रूपमा चिनिएर, जनताले निर्वाचित गरेको प्रतिनिधिको रूपमा उपस्थित भएर अलोकतान्त्रिक कदम गर्ने छुट छैन। अब यो गर्ने अर्को कसैले दुस्साहस गर्ने परिस्थितिको सदाका लागि अन्त्य हुन्छ। एक, संसदीय प्रणालीमा त्यो विकृतिको अन्त्य हुन्छ। दोस्रो कुरा, अब जहाँसम्म तपाईँले भन्नुभएको कुरा हो कि हामीले चाहिँ नि कम्युनिस्ट पार्टीको हिसाबले जुन वैज्ञानिक समाजवाद हासिल गर्ने भनेका छौँ र अझै त्योभन्दा बढी हामी सबै मिलेर बनाएको संविधानले नै समाजवादमा जाने भनेको छ भने त्यो समाजवादमा जानको लागि त्यो समाजवादी आचरणको पार्टी बनाउन सक्नु पर्यो। समाजवादी आचरणको लिडरसिपले त्यो आचरण व्यक्त गर्नु पर्यो। त्यो अनुसारको कार्यक्रम हुनु पर्यो, सरकारको पनि पार्टीको पनि। र त्यसरी चाहिँ जाने कुरामा चाहिँ लिडरसिपले, जनताले चाहिँ मैले तलमाथि गरेँ भने मैले चाहिँ नि आफ्नो चाहिँ व्यक्तिगत हितलाई, आफ्नो वरिपरिको चाहिँ नि समूहलाई अथवा आफूलाई मन परेका मान्छेहरूको हितलाई मात्रै मैले मुख्य बनाएर अगाडि चल्ने कुरा चाहिँ यो देशमा टिक्दो रहन्छ भन्ने कुरा आजको हाम्रो लिडरसिपले र हामी स्वयंले पनि सिक्ने एउटा महत्त्वपूर्ण मौका हुन्छ र त्यसले आगामी दिनमा गल्ती गर्ने दिशामा नजानको लागि यसले ठुलो सन्देश दिन्छ र त्यसबाट हामी अगाडि बढ्छौँ। लिडरको आचरणकै कुरा जोडौँ। पछिल्लो यहाँहरूले बन्द गरेको आम हडतालमा यहाँका पार्टी अध्यक्ष द्वय प्रचण्ड गाडी चढेर घुम्नुभयो, माधव कुमार नेपाल स्कुटर चढेर घुम्नुभयो। आफैले गाडी निषेधित बन्द गर्नुभएको छ, हिँड्न सडकमा पाइन्छ, सवारी साधन चलाउन पाइँदैन भन्ने हो नि त आम हडतालको, होइन? त्यही हो नि। त्यसैलाई नै तोड्यो भनेर जनताबाट पनि आक्रोश आयो के जनताकै लागि गरेको आन्दोलनमा हिँडेर किन अब त्यो आचरण देखाउनु भयो उहाँहरूले भने यहाँहरूको पक्षमा आकर्षण कसरी आउला त? यहाँहरू त वर्गीय विभेदका विरुद्ध लडिराख्नु भएको छ। एक ठाउँबाट अर्को ठाउँमा जाँदा नेताहरू हिँड्नै नसक्ने भयो नि त। हो, होइन, यो आन्दोलन गर्ने क्रममा कतिपय त्रुटिहरू भएका छन्। ती त्रुटिहरूमा जनताको तर्फबाट खबरदारी पनि आइसकेको छ र त्यो जनताको खबरदारीलाई, जनताले गरेको आलोचनालाई लिडरसिपले ससम्मान स्वीकार गरेर आफूलाई करेक्सन गर्नुको विकल्प छैन। बन्दका बारेमा जुन टिप्पणी भएका छन्, आम हडतालका बारेमा जुन टिप्पणी भएका छन्, त्यो टिप्पणीभित्र जबरजस्त सकारात्मक पक्षहरू छन्। त्यसको म सम्पूर्ण रूपले सम्मान गर्छु र त्यसपछि गएर बन्द आह्वानकर्ताले गर्नुपर्ने आचरणका बारेमा, आन्दोलनकारीहरूले चाहिँ आन्दोलन गरिरहँदाखेरि चाहिँ देखाउनु पर्ने संयमताका बारेमा जुन प्रश्नहरू उठेका छन्, ती चिजहरूमा हामीले करेक्सन भएर जानुपर्छ। आज प्रचण्डले ग्रिनरी आन्दोलन, शान्तिपूर्ण आन्दोलन भनेर नयाँ शब्द उच्चारण गर्नुभएको छ। यसअघि माइती घर मण्डलामा मांसाहारी आन्दोलन, नन भेज आन्दोलन, अब टाउको चिलायो, अब टाउको फुटे पनि चिन्ता छैन भनेर भन्नुभयो। त्यसको करेक्सन हो यो? होइन, त्यसमा तपाईँले यहाँहरूले पनि टिप्पणी गर्नुभएको थियो। त्यसमा तपाईँले चाहिँ नि यो नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी केन्द्रको एकता हुँदाखेरि हामीले बनाएको जुन दस्तावेज छ, यद्यपि हामीले विगतमा गणतन्त्र पनि हामीले
शान्तिपूर्ण 19 दिने आन्दोलन, त्योभन्दा अगाडिको सशस्त्र जनयुद्धदेखि लिएर यी सबैको 60, 65, 70 वर्षको नेपालको सङ्घर्षको परिणाम गणतन्त्र हो। र हामीले अहिले आएर चाहिँ त्यो दुईटा पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदाखेरि हामीले एउटा वाक्य कोइन गरेका छौँ र त्यहाँ भनेका छौँ कि शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवाद सम्भव छ। यो हाम्रो कमिटमेन्ट हो। तर बोली मिलेन त्यसकारणले बोली मिलेन नि नेताजी। त्यसैले गर्दाखेरि यसमा के छ भने आज तपाईँले कमरेड प्रचण्डले भन्नुभएको, जोड दिनुभएको शान्तिपूर्ण सङ्घर्षको स्पिरिट त्यही दस्तावेजको स्पिरिट हो। माइतीघर मण्डलाको मांसाहारी आन्दोलनको करेक्सन पनि हो। होइन, त्यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि आन्दोलन भनेको शान्तिपूर्ण नै हुन्छ, तर शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि त्यो आन्दोलनप्रति राज्यले लिने नीति, राज्यले त्यो आन्दोलनप्रति गर्ने व्यवहार, राज्यले त्यो आन्दोलनप्रति चाहिँ गर्ने दमन, त्यसको प्रकृति, त्यसका आधारमा चाहिँ आन्दोलन कस्तो हुन्छ भन्ने कुरा मूल रूपमा निर्धारित हुन्छ। त्यसैले गर्दाखेरि राज्य दमनमा नउत्रिँदा, जस्तो भनौँ न नागरिक समाजले चाहिँ बालुवाटारमा शान्तिपूर्ण छातीमा प्ले कार्ड राखेर हातले चेन बाँधेर हामी चाहिँ गिरफ्तार दिन तयार छौँ भनेर नारा लगाइराख्नु हुन्थ्यो। उहाँहरूमाथि पानीको फोहरा हालेर चाहिँ ढलाउनु पर्ने के कारण थियो त? त्यो गलत होला, त्यसको कुनै औचित्य त्यो गलत होला। तर मैले यहाँलाई स्मरण के गराए भने त्यो गलत होला। मैले यहाँलाई स्मरण के गराउन खोजे भने सरकारले गरेको त्यो कदम के हो? मांसाहारी। मैले यहाँलाई साथै स्मरण आज यहाँहरूसँग मैले एउटा मात्रै उदाहरण के दिन खोजेँ भने हातेमालो गर्न खोज्नुभएका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा म सञ्चारकर्मी नै थिएँ, म यसरी नै अन्तर्वार्ता लिइरहेको थिएँ। गङ्गामाया अधिकारी र नन्दप्रसाद अधिकारी आन्दोलनरत हुनुहुन्थ्यो। बालुवाटारबाट उहाँहरू मानसिक रूपमा स्वस्थ भएका व्यक्तिलाई डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा मानसिक रूपमा खराब भनेर पाटन अस्पताल जबरजस्ती पुलिसको भ्यानमा हालेर भर्ना गरेको थियो। एउटाको मृत्युवरण भइसक्यो, अन्तिम संस्कारबाट वञ्चित हुनुहुन्छ, अर्को मृत्युवरण गरिराख्नु भएको छ। दमन त हिजो पनि भयो नि, उहाँसँग आज यहाँहरूले हातेमालो गरिराख्नु भएको छ भनेपछि त बालुवाटार जाने बित्तिकै दमन गर्ने विचार त जसलाई पनि आउँदो रहेछ। म अरू पनि उदाहरण पेश गर्छु यहाँलाई चाहियो। प्रशस्त त्यो तपाईँसँग मैले असहमत हुन्न, तर नेपाली जनताले शासकको रूपमा हामीले जनताले निर्वाचित गरेको प्रतिनिधिलाई जनताले शासकको रूपमा हेर्न चाहँदैन। जनताले निर्वाचित गरेको प्रतिनिधिलाई त सेवकको रूपमा हेर्न चाहन्छ। त्यो दिन आउला। प्रधानमन्त्री शासक होइन, प्रधानमन्त्री सेवक हुनुपर्छ। जब प्रधानमन्त्री शासक हुन्छ त्यसलाई जनताले अस्वीकार गर्छ। तपाईँले भन्नुभएको बाबुरामको भट्टराईको उदाहरण, अरू प्रधानमन्त्रीहरू भएका बेला चाहिँ मैले एउटा मात्रै दिए, थुप्रै उदाहरणहरू आवश्यक परे दिउँला। जोसुकै पनि, चाहे त्यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको होस्, माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिको होस्, बाबुराम हुँदाखेरिको होस्, शेरबहादुर हुँदाखेरिको होस्, वा चाहिँ अहिले चाहिँ केपी ओली हुँदाखेरिको होस्, यदि प्रधानमन्त्रीको चेयरबाट जनप्रतिनिधिको हिसाबले सेवकको ठाउँ हैसियतले प्रस्तुत हुँदा जनताले ताली बजाएर चाहिँ सम्मान गर्छन्, उसले शासकको रूपमा प्रस्तुत हुँदा जनताले चाहिँ तिरस्कार गर्छन्। त्यो त लोकतान्त्रिक प्रणालीको एउटा चाहिँ त्यो अपरिहार्य कुरा हो। आज यहाँले मान्नुभएका एउटा मूल नेता प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल पनि संविधान विपरीत हटाउन खोज्नु भएको थियो। त्यसै कारणले उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। कदम गलत थियो होइन? उहाँलाई आज नेता मान्नुपर्ने परिस्थिति, आज उहाँ जुन संविधानको धारा मिच्यो भनेर प्रतिगमनका विरुद्ध सडकमा गइराख्नु भएको छ, हिजो उहाँले पनि धारा त मिच्नु भयो नि, त्यही भएर त उहाँको पद गयो नि। र आज त्यसै गरी जसरी चाहिँ नि हिजो प्रधानमन्त्रीहरूले, विगतका प्रधानमन्त्रीहरूले गलत काम गर्दाखेरि उहाँहरूले चाहिँ पद गुमाउनु पर्यो अथवा पद छोड्नु पर्यो स्वेच्छाले वा जबरजस्ती। आज वास्तवमा चाहिँ नि केपी शर्मा ओलीले संसद विघटन गर्ने जुन काम गर्नुभएको छ त्यस हिसाबले, त्यो चाहिँ गलत काम भएको हिसाबले उहाँ त्यो प्रधानमन्त्रीमा रहिरहने त्यो नैतिक आधार उहाँसँग छैन। छोड्नुपर्छ भनेर भन्नुहुन्छ? उहाँले छोड्नुपर्छ, त्यो नैतिक रूपले। अर्को विकल्प जनताका बीचमा प्रस्तुत गर्नुहोस् न, राम्रो विकल्प, राम्रो नेता। होइन, राम्रो नेता चाहिँ भनेको राम्रो नेता मानेरै त केपी ओलीलाई जनताले भोट दिएको त। अब राम्रो रहनु भएन यहाँहरुका लागि केपी ओली, अब मानिलिउ राम्रो नेता रहनु भएन, निरङ्कुश हुनुभयो। हिजो उहाँले चाहिँ के अरे लोकतन्त्रको निम्ति लड्दै गर्दा, हिजो उहाँले चाहिँ नि नाकाबन्दीका विरुद्ध लड्दै गर्दा,
हिजो उहाँले चाहिँ पार्टी एकता चाहिँ को अध्यक्षको हैसियतले पार्टीलाई एकीकरण गर्दै गर्दा हामीले काँधमा बोकेर उहाँ हाम्रो नेता भनेको होइन र हामीले देशले भनेको होइन र। अब यहाँले पत्याउनु छोड्नुभयो भने त्यसको विकल्पको बेटर अप्सन त्यसले गर्दाखेरि भोलि आउने, त्यही भएर मैले अघि यो आन्दोलनले अथवा यो सङ्घर्षले फेरि अर्को केपी ओली जन्माउने सङ्घर्ष हामीलाई आवश्यक छैन भनेपछि यसमा त्यसकारणले लिडरसिपमा जाने मान्छेले, लिडरसिपमा बस्ने मान्छेले संविधानको चाहिँ नि रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने जिम्मा पाएको मान्छेले, पार्टीको विधानको रक्षा गर्ने, पार्टीको नीतिको रक्षा गर्ने, पार्टीको विधान नीति अनुसार काम गर्ने जिम्मेवारी पाएको मान्छेले त्यो चाहिँ जिम्मेवारीबाट चाहिँ जब अलग थलग हुन्छ त्यसबाट चाहिँ ऊ भाग्न खोज्छ, उसले चाहिँ त्यसलाई तोड्न थाल्छ, त्यसलाई चाहिँ पार्टी पङ्क्तिले अस्वीकार गर्छ, त्यसले जनताले अस्वीकार गर्छ। आज भइरहेको महात्मा गान्धीले भारत स्वतन्त्रताको भारत छोड भनेर ब्रिटिस साम्राज्य विरुद्ध आन्दोलन गरिराख्दाखेरि ब्रिटिसहरूले बनाएका लुगा नलगाउनुहोस् भनिरहँदा खद्दरको लुगा, पोलिस्टरको लुगा लाउने भनेर उहाँले आइडिया पनि दिनुभएको थियो रे। त्यसकारणले भारतीयहरूले ब्रिटिसले बनाएका राम्रा लुगा लगाउन छोडेर गान्धीले दिएको अप्सनको लुगा, खद्दरको लुगा लगायो भन्ने छ। यतिका लाखौँ लाख जनता आएर जुन सगौरव भनिराख्नु भएको छ नि, त्यहाँ एकजना भावी प्रधानमन्त्रीको अनुहार ढुक्कका साथ भन्न सक्नुपर्ने, जनता पनि ढुक्क भएर जान्थे अब मेरो मुलुकको नेतृत्वकर्ता फलानु हो। यहाँ यो गुट त्यो गुटको कुरा रहेन, मुलुकको चिन्ता त कमसेकम यहाँहरू जस्तो युवा नेतालाई हुनु पर्यो नि। हुनु पर्थ्यो कि पर्दैन नढाँटेर भन्नुहोस् न, अप्सन आउनु पर्थ्यो कि पर्दैन? अप्सन आउनुपर्छ, अप्सन हुनुपर्छ, त्यसमा दुई मात्रै छैन। तर आज अप्सन चाहिँ हामीले आज चाहिँ फलानु नेतालाई प्रधानमन्त्री बनाउनको लागि आन्दोलनमा आउनुहोस्, यो देशको आजको माग हो र? यो जनताको माग हो र? पहिलो कुरा माग हो, माग होइन, माग हो। दोस्रो माग यस अर्थमा हो कि यदि यहाँहरूले भने जस्तै केपी शर्मा ओली निरङ्कुश भइसक्नुभयो, राजाको शैलीमा हिँडिराख्नु भएको छ, संविधान मिचिराख्नु भएको छ भन्ने कुरा स्पष्ट हो, यहाँहरू भित्रैदेखि विश्वस्त हुनुभएको हो भने त्योभन्दा बेटर गर्ने फलानु नेतालाई मुलुकको प्रधानमन्त्री बनाऊ भन्ने आजको आवश्यकता हो। त्यसमा त्यो आवश्यकता, त्यो कदम कति बेला सुरु हुन्छ, त्यो चाहिँ प्रक्रिया कति बेला सुरु हुन्छ भने यदि आज तपाईँले संसद पुनर्स्थापन भयो भने प्रतिनिधि सभाको सदस्य मध्येबाट हामीले प्रधानमन्त्री दिनुपर्ने हुन्छ। त्यो प्रक्रिया हो। यदि पुनर्स्थापन मानिलिनुहोस् कि दुर्भाग्य मुलुकका निम्ति अर्को दुर्भाग्य थपियो, जुन सेटिङको चर्चा छ, संविधानले हार्यो सेटिङले जित्यो, म त्यो कल्पना पनि गर्न सक्दिनँ संविधानले हार्ने र सेटिङले जित्ने हुन्छ भन्ने कुरा। तर आज यो बहस भइरहेको छ, वस्तुगत प्रश्न आज समाजमा व्याप्त छ कि सेटिङले जित्छ कति लागेको छ? यहाँ पनि नेपालको सम्मानित सर्वोच्च अदालत न्यायालय नेता सेटिङ विदेशी चलखेल बुझ्नु भएको व्यक्ति हो, यहाँलाई कति लागेको छ सेटिङले जित्छ, सेटिङ छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ? होइन, म त अब सिङ्गो राज्य संयन्त्रले मेचीदेखि महाकालीसम्म र केपी ओलीको वरिपरि रहेको पङ्क्तिसँग भेटेर चिया खाँदा बसेर गफ गर्दा केपी ओलीले गरेको कुरा त बेठिकै हो, मलाई पनि बेठिकै लाग्छ। तर उहाँले सबै सेटिङ गर्नुभएको छ, त्यसकारणले तपाईँहरू हार्नुहुन्छ हामी जित्छौँ भन्नुहुन्छ कि उहाँहरू। एक कप चियामा न्यायालय बिक्ला हैन? बडो गजबको प्रश्न हो। केपी ओलीसँग चिया खाँदैमा नेपालको न्यायालय बेचिने, सेटिङमा किनिने कमजोर न्यायालय छ। म आज तपाईँसँग यो छलफल गरिरहँदा म चाहिँ न्यायालय त्यो सेटिङको निर्णय गर्ने ठाउँमा उभिन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यसले संविधानको धारा हेरेर, संविधानको प्रावधान हेरेर, हिजोको चाहिँ नि आन्दोलनको चाहिँ नि स्पिरिट हेरेर, चाहिँ आजको जनभावनालाई हेरेर त्यसले न्यायोचित निर्णय गर्छ भन्नेमा म विश्वस्त छु। अर्को कुरा, जस्तो आन्दोलनको आँधीबेरी तुफान आउँछ भन्ने पनि उद्घोष भयो, त्यो के हो आन्दोलनको आँधीबेरी तुफान भने? कसरी आउने आन्दोलनको आँधीबेरी तुफान भने के हो भन्दाखेरि चाहिँ यदि निरङ्कुशता चाहिँ अझ बढी दमन गर्ने हिसाबले प्रस्तुत हुन थाल्यो भने, मैले जसरी आज न्यायालयप्रति, नेपालमा हामीले लेखेको संविधान त्यसका प्रावधानप्रति मैले जे विश्वास गरेको छु, त्यो विश्वास गर्दा गर्दै पनि सेटिङले जित्यो, हाम्रो संविधानले हार्यो भने, जनताले लेखेको संविधानले हार्ने, अमुकको सेटिङले जित्ने भयो भनेदेखि त त्योभन्दा दुर्भाग्य त्यसलाई समाप्त गर्नको लागि आँधीहरू आउनु पर्दैन र?
यसको मतलब आउनुपर्छ। अदालतको र निर्णय आउँछ। यसको मतलब अदालतको निर्णय संसद पुनर्स्थापना गराउने विपरीत भयो, निर्वाचनको विकल्प दियो भने आन्दोलन हुन्छ। होइन, त्यो त चाहिँ पहिलो कुरा त म त्यो कल्पनै गर्दिनँ, किनभने त्यो गर्ने कुनै ठाउँ छैन। संवैधानिक कानुनी मानिलिनुस्, कुनै पनि हिसाबले ठाउँ छैन। एकपटकलाई कल्पना होइन, गर्नुस्। त्यो चाहिँ त्यो हुँदै नहुने कुरालाई किन कल्पना गरौँ भन्छु म। त्यसो नमिल्ने त्यति कुरालाई विश्वस्त भए आन्दोलन किन होइन, त? त्यसकारणले अलिकति बहसको समय पर्खिनु भए जनतालाई पनि दुःख आन्दोलन त ठाउँबाट यस्तो आउनु के हो पर्यो। भन्दाखेरि आन्दोलन त के हो भन्दाखेरि जसरी संविधानको व्याख्या गर्ने अधिकार, व्याख्या गर्ने जिम्मेवारी चाहिँ न्यायालयको छ। आज न्यायालयले गर्ने भनेको संविधानको प्रावधानको व्याख्या गर्ने हो। त्यसले फेरि अर्को धारा थप्ने त होइन आज। त्यसैले गर्दाखेरि त्यो न्यायालयको जिम्मेवारी कुरा हो भन्दाखेरि आफूले लेखेको संविधान मिचिँदाखेरि मैले लेखेको संविधान किन मिच्याउ भनेर प्रश्न उठाउने जिम्मेवारी जनताको हो। जनताले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ। न्यायालयले चाहिँ नि आफ्नो काम बहस गरिराखेको छ। जनताले चाहिँ को निष्कर्ष, जनताले दिइराखेको निर्णय चाहिँ पनि न्यायालयले ध्यान दिनुपर्छ, सुन्नुपर्छ। र त्यस पछाडि गएर तर मूल रूपमा चाहिँ फेरि पनि संविधानमा लेखेको प्रावधान अनुसार हुनुपर्छ भन्ने कुरा हो। चाहिँ जब समाजमा गलत कदम हुन्छ भनेदेखि त तपाईँले कानुनको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कतिपय प्रश्न उठ्छन् कि अब चाहिँ कुनै व्यक्तिले चाहिँ कसैलाई हत्या गर्यो, त्यो व्यक्ति हत्या भएपछि त्यो पीडित पक्षले जबसम्म चाहिँ म पीडित भएँ, फल्नाले मेरो पीडक हो भनेर चाहिँ ऊ कानुनको ढोका ढकढक्याउन जाँदैन, तबसम्म कानुन सक्रिय हुँदैन भन्छन् नि। त्यसो भए त गङ्गामायाको लागि पनि कानुन सक्रिय हुन्थ्यो। उनले त किटानी जाहेर नै गर्नुभएको छ। होइन, त्यो कुरा त्यो त्यही भएर त त्यो मुद्दा टुङ्गिएको छैन नि। निर्मला पन्तकी आमा पनि लडेको धेरै निर्मला पन्तको चाहिँ नि बलात्कारको मुद्दा टुङ्गिएको छ र आमा पनि चिच्याएर रोएको धेरै भयो। अनि त्यो बेला यहाँहरू हामी यहाँ छौँ भनेर कमसे कम पीडितको माझमा गइदिनु पर्ने। होइन, एकदम हामी चाहिँ के छ भने आजै आजको जुलुसमा भागीरथी भट्टको चाहिँ नि न्याय पाउनु पर्दछ भनेर हामीले नारा लगाएका छौँ। निर्मला पन्तको बारेमा निर्मला सत्तारूढ भइरहँदा, आजको कुरा होइन, केपी शर्मा ओली र प्रचण्ड मिलिरहँदा, माधव कुमार नेपाल मिलिरहँदा, यहाँहरूका बीचमा सद्भाव, प्रेम, मेलमिलाप भइरहँदा निर्मला पन्तको पीडकलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा यहाँहरू सशक्त हुन सक्नु भएन। हामी चाहिँ सबैले बुझेको कुरा पार्टी नेताहरूकोमा डेलिगेसन गरेर, गृहमन्त्रीकोमा डेलिगेसन गरेर, प्रधानमन्त्रीकोमा डेलिगेसन गरेर निर्मला पन्तको चाहिँ नि छानबिन चाहिँ व्यवस्थित भएन, यो चाहिँ हामी नेतृत्वमा हुँदाखेरि यो चाहिँ नि यस्तो परिस्थिति हुनु हुँदैन, जनताले नेकपाप्रति चाहिँ नि ठुलो जनताको असन्तुष्टि व्यक्त भएको छ, त्यो असन्तुष्टिको सम्बोधन हुने कुरा गर्नु पर्यो भनेर दर्जनौँ पटक चाहिँ नि हामी चाहिँ पार्टीको नेताहरूको चाहिँ। तर शीर्ष नेताको मुखारा बिन्दुबाट यस प्रकारका सशक्त आवाज उठेनन्, मान्नुहुन्छ नि? होइन, सबैको उठेन होला, कतिले ढाँटे आउँदैछ, अधिकांशको आउँदैछ नउठेको होइन, केहीको उठेन होला, तर अधिकांशको उठेको हो, पार्टीको उठेको हो। अर्को कुरा, आज पनि जनता र हरेक पार्टी यहाँ स्वयं, यो त कार्यक्रम भयो यहाँ नभन्नु होला, अलि पर गएपछि यहाँको मनले पनि के भन्छ भने अब एक लटका नेताहरू बिदा भएर गार्जियनसिपमा बस्यो भने, नयाँ अनुहार आयो भने मुलुकले ठिकठाक अवस्थाकोमा एउटा गति लिन्थ्यो कि भन्ने सबैको मनमा छ। आजको मञ्च भाषणमा पनि नयाँ नेताहरूलाई ठाउँ दिएन। झलनाथ खनाल नै के अरे माधव कुमार नेपाल नै, नारायण काजी श्रेष्ठ नै, प्रचण्ड मात्रै बोल्नुपर्ने कारण के छ त? यहाँहरू जस्तो सशक्त नेताहरूमा खोजी किन गरिँदैनछ, प्रतिभा किन हेरिँदैनछ? तपाईँले यहाँबाट छोडेर उता गएर चिया खाँदा होइन, यही भन्छु मैले। त्यसमा भनिदिनुस् न। अप्ठ्यारो मान्नुपर्ने कुरा छ। जहिले एकै व्यक्तिको भाषण सुन्नुपर्ने विडम्बना किन हो? एउटा त तपाईँले आजकैमा पनि तपाईँले अर्को सकारात्मक पाटो पनि हेर्नुहोस् न कि आज चाहिँ जस्तो अघिल्लो पटक चाहिँ 3 जना शीर्ष नेता मात्रै बोल्नुभयो, तर आज चाहिँ केन्द्रीय कमिटीका चाहिँ केही नभए पनि 1 दर्जन केन्द्रीय सदस्यहरू आज बोल्नु। म कारण भनिदिउँ, कसैले कसैलाई चर्को गाली गरेका छन्, हाइलाइटमा आएका छन्, कसैले कसैलाई गुट परिवर्तन गरेका छन्, सशक्त गाली गर्छन्, त्यसले भोट तान्छन्, तर वास्तवमै प्रतिभा खोजी गरिएको छैन। भन्नुभएको कुरामा म के भन्छु भने हामी आज चाहिँ फेरि यो विभाजित भएपछिको स्थिति होइन। हिजो नेकपा बन्नेदेखि, एकीकरण भएदेखि नै निरन्तर पार्टीको बैठकमा, यस्ता मिडियाका फोरमहरूमा, सार्वजनिक फोरममा हामीले चाहिँ उठाउँदै आएको आवाज हो कि अब पार्टीको हिजो आन्दोलनमा सफल नेतृत्व गरेको, पञ्चायत फाल्न सफल,
गणतन्त्र ल्याउन सफल, संविधान लेख्न सफल, पार्टी एकता गर्न सफल, पार्टीलाई जिताएर 2/3 बहुमतको सरकार बनाउन सफल। तर यो सरकार बनेदेखि यो सरकारलाई घोषणापत्र बमोजिम जनताको चाहिँ श्रमजीवी वर्गको सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टीको हैसियतले त्यो समुदायको हित अनुसारको काम गर्न र त्यस अनुसारको लिडरसिप गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, कमिसन नियन्त्रण गर्न, त्यस पछाडि गएर चाहिँ त्यो सुशासन र प्रत्याभूतिको कुरा दिन यो लिडरसिपले जुन रूपमा सक्नु पर्थ्यो सकेन। त्यसकारण यो लिडरसिपले सम्मानपूर्वक आफैलाई पार्टीको एउटा सल्लाहकारको रूपमा एउटा चाहिँ शीर्ष स्थानमा बसेर अब चाहिँ लिडरसिप हस्तान्तरण गरेर नयाँ लिडरसिपलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ भन्ने कुरा हामीले एकीकृत हुँदादेखि नि सिन्डिकेट आज पनि जारी छ, उठाउँदै आएका छौँ र सिन्डिकेट आज पनि जारी छ। त्यो कुरा हो। अब त्यो कुरा यहाँहरूको मनमा भइराख्दाखेरि यहाँहरू प्रतिबन्धित हुनुहुन्छ कतिपय ठाउँमा। जनताले फलानु नेतालाई टिकट दिएर पठाइदिए जिताउँथे भन्ने आशा बोकेको बेला अर्कै नेता गइदिन्छ। त्यसको एउटा उदाहरण यहाँ हो माधव कुमार नेपाल, व्यक्तिगत रूपमा मेरो चिन्जान भएको नेता, तर मैले राजनीतिक रूपमा जोड्दाखेरि उहाँको सम्धिले टिकट पाउँदा यहाँले जहिले पनि चुप लागेर बस्नुपर्ने एउटा व्यक्तिको कुरा होइन। आम शेरबहादुर देउबाको प्रसङ्गमा, महन्त ठाकुरको प्रसङ्गमा, केपी ओलीको प्रसङ्गमा तमाम प्रवृत्ति छ यो नेपालमा। अनि यहाँहरू जस्तो जहिले पनि चुप लागेर, जहिले पनि प्रतिबन्धित राजनीतिमा नेताहरूको पछि हिँडेर चर्को आवाज मात्रै बोल्ने कि राजनीतिक माध्यमबाट मुलुक सञ्चालनका लागि अगाडि आउने? एकदम पार्टी भनेको केवल चुनावदेखि चुनावसम्मका लागि पार्टीमा दलाल पुँजीवादको वर्चस्व, प्रवृत्तिको वर्चस्व, पार्टीमा चाहिँ हुने खानेहरूले टिकट पाउने, नेताको वरिपरिका मान्छेले टिकट पाउने, दलालले टिकट पाउने, अहिले त त्यो तरिकाले चाहिँ चुनाव जित्नका लागि जे पनि गर्ने, करोडौँ पैसा खर्च गरेर चुनाव जित्ने, चुनाव पैसा नभएको मान्छे उम्मेदवार हुन स्वतः अयोग्य हुने, जतिसुकै योग्य कार्यकर्ता भए पनि, यो चाहिँ जुन कुरा हो यो गणतान्त्रिक कुरा होइन, यो लोकतान्त्रिक कुरा होइन। त्यसकारणले पार्टीभित्र यो प्रवृत्तिका विरुद्ध पार्टीभित्र हामी लड्दै आएका मान्छेहरू र त्यो लडाइँ जारी छ पार्टीमा। त्यही भएर हामीले पार्टीमा चाहिँ कार्यकर्ता मूल्याङ्कनको मापदण्ड बन्नु पर्यो, पार्टी विधि अनुसार चल्नु पर्यो, पार्टीमा चाहिँ संस्थागत निर्णय हुनु पर्यो, पार्टीमा सामूहिक निर्णय हुनु पर्यो, पार्टीमा चाहिँ गुटहरूको अन्त्य हुनु पर्यो, पार्टीमा गुट चाहिँ बलियो हुने, पार्टी चाहिँ विधान कमजोर हुने, पार्टीको विधान लागू नहुने, यो चाहिँ कुराको अन्त्य हुनु पर्यो भन्ने कुरा त आज यो पार्टीमा नेकपामा जे भइरहेछ नि त्यो आवाज उठाए बापतको एउटा यो परिस्थिति बनेको भन्ने लाग्छ मलाई। अर्को प्रश्न मेरो, आज घरदेखि सतुङ्गलदेखि यहाँ दरबारमारसम्म आइराख्दा मैले बाटोमा दृश्य देखेँ, बाहिरबाट आएका बसहरूमा हँसिया, हतौडा र सूर्य चिन्हको झन्डा। यो कुनै राजनीतिक प्रश्न होइन, मेरो मनमा बाटोमा किन यस्तो रहेछ भनेर प्रश्न आउँदै थियो। अगाडि हतौडा हँसियाको ठुलो झन्डा छ, पछाडि सूर्यको सानो झन्डा छ। कहीँ हँसिया हतौडामा सूर्य अलि छोटो हुँदै गएको त होइन, आजै एउटा सङ्केत मैले देखेँ। अनुगमन गर्नुभयो भने यो महसुस यहाँले पनि गर्नुहुन्छ होला। त्यसमा चाहिँ अब कुनै जिल्लाले जस्तो अब झन्डाहरू बनाउँदाखेरि चाहिँ विभिन्न साइजका बन्छन्, तर हरेक बस आउने बेला र म आउने बेला सँगसँगै परेर मैले नोटिस गरेँ कि त्यसकारणले मैले यहाँलाई प्रश्न पनि गरिहालेँ। त्यो कुनै त्यसको चाहिँ व्यवस्थापकीय पाटोमा अथवा त्यो चाहिँ तपाईँले देखेको ठाउँमा त्यस्तो भयो होला, अर्को ठाउँमा ठुलो सूर्य अलि सानो हैसिया हथौडा पनि थियो होला, जहाँ पूर्व एमाले गाडी पठायो। होइन त्यस्तो त्यो होइन, त्यो रूपमा छैन। आज चाहिँ के छ भन्दाखेरि यो त तपाईँले भनौँ न जस्तो यो आधिकारिकतासँग सम्बन्धित प्रश्न छ यो कि 441 नै नेकपाको केन्द्रीय कमिटी हो भनेर निर्वाचन आयोगले भनिसकेपछि अब लोकतन्त्रमा त्यो 441 को बहुमत चाहिँ म मान्दिनँ भन्न पाइन्छ लोकतन्त्रमा? पाइराख्नु भएको छ यहाँहरू मध्येकै ओली पनि यहाँकै मान्छे हो, आजसम्म पनि यहाँकै मान्छे हो, पाइराख्नु भएको छ। मुलुक त नेकपाले के गर्यो भन्ने यहाँहरूले भन्नु होला। जसरी एउटा प्रश्न मैले यहाँलाई के गरेँ भने यहाँहरूले भन्नु होला केपी शर्मा ओलीकै कारण मुलुकमा अस्थिरता आयो, तर जनताले नेकपाको कारणले कि तपाईँहरू विभाजित भएर जानुपर्छ कि यो लडाइँमा जनताले नेकपालाई हेर्छन्? होइन, नेकपा त यसको समग्रमा त यसको जिम्मेवार त नेकपा प्रति प्रश्न उठाउने कुरालाई मैले अन्यथा मान्नुपर्ने र त्यो प्रश्न उठाए बापत मैले पीर मान्नुपर्ने कुरा छैन, किनभने सत्तारूढ दल नेकपा हो, जितेको नेकपाले, चुनावमा गएको नेकपा गठबन्धन हो। हाम्रो घोषणापत्र छ, हाम्रो चाहिँ के छ भन्दाखेरि
हामीले बनाएको संविधान, हामीले बनाएको संविधान बमोजिमको चुनाव, हामीले पेश गरेको घोषणापत्र, जितेको त घोषणापत्रले जितेको हो नि त, मेरो पार्टीले जितेको हो नि, जनताले भोट हालेको पार्टीले जितेको हो। त्यसकारणले त्यो प्रश्न जायज प्रश्न हो, त्यसलाई मैले अन्यथा मान्दिनँ। तर आज चाहिँ त्यही भएर मैले अघि भने कि हामीले केपी शर्मा ओलीलाई पार्टीको अध्यक्ष पनि बनायौँ, हामीले केपी शर्मा ओलीलाई देशको प्रधानमन्त्री पनि बनायौँ। उहाँले पार्टीको अध्यक्षको हैसियतले विधानको उल्लङ्घन गर्नुभयो, पार्टी विधिको उल्लङ्घन गर्नुभयो, पार्टीलाई एकताबद्ध राख्ने नेतृत्व प्रदान गर्न सक्नु भएन, पार्टीमा चाहिँ आफ्नो आलोचना गरे भन्ने रिस संविधानमा गएर पोख्नुभयो। त्यो सर्वथा अनुचित कुरा हो। पार्टीको रिस त पार्टीमा कार्यकर्तासँग, जनतासँग, हामीसँग रिस उठेको छ भनेदेखि त हामीलाई त पार्टीको विधानअनुसार पो व्यवहार गर्ने हो, संविधानअनुसार हामीमाथि व्यवहार, देशमाथि व्यवहार गर्न पाइँदैन नि त। त्यसकारणले यो त्रुटिपूर्ण कुरा हो, यो अलोकतान्त्रिक कुरा हो। त्यसकारणले उहाँले पार्टीको विधान पनि मान्नु भएन, उहाँले संविधान पनि मान्नु भएन, कानुन पनि मान्नु भएन। यो कुरामा करेक्सन आजको आवश्यकता हो भनेर भनिएको कुरा त्यसर्थ हो। त्यसर्थ यो चाहिँ पदको लडाइँ होइन, यो संविधानको रक्षासँग, पार्टीको विधानको रक्षासँग, पार्टी सञ्चालनको तरिकासँग, तपाईँले अघि भन्नुभएको चाहिँ टिकट कस्तालाई दिने, कसले पाउने, कार्यकर्ता पार्टीमा कसले जिम्मेवारी पाउने, कसले नपाउने, कसले के जिम्मेवारी पाउने, कसले के नपाउने भन्ने कुरासँग यो सम्बन्धित छ। आजको भाषणमा अन्तिमतिर पनि छौँ हामी। दुईजना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल, नेकपाको नेता, माधव कुमार त अध्यक्ष नै भइहाल्नुभयो। उहाँहरूका दुवैजनाको भनाइ के भयो भने झलनाथ खनालले भन्नुभयो केपी शर्मा ओलीको चुनावमा जमानत नै जफत हुन्छ भन्नुभयो। भनेपछि उहाँलाई चुनाव हुन्छ भन्ने लागे जस्तो देखियो। माधव कुमार नेपालले केपी शर्मा ओलीको चुनाव भाषण स्याल हुलिया हो भनेर भन्नुभयो। उहाँलाई चुनाव हुँदैन भन्ने लागेको, कन्फ्युज हुनुभएको छ यहाँ? होइन, त्यो चाहिँ भनेको दुईवटा कुरा एउटा हो कि एउटा चाहिँ यदि चुनाव भयो भने के हुन्छ मनमा त रहेछ नि, गराइहाल्नुहुन्छ कि भन्ने त रहेछ नि। होइन भनेको चुनाव त कुनै न कुनै दिन त हुन्छ नि त चुनाव। अहिलेको आज चाहिँ नेकपा, आज घोषित चुनावको बारेमा आएको अभिव्यक्ति हो यो। आज नेकपा चाहिँ नि जुन पोजिसनमा छ, आज नेकपा दुईटा, त्यसमा आधिकारिकता कसले पाउने, त्यसको चाहिँ नि भोलि त्यो कसरी जान्छ, भोलि चुनाव हुँदाखेरिसम्मको परिस्थितिमा चाहिँ यो कसरी पुग्छ, 2 वर्षपछि त हुन्छ नि त चुनाव। 79 सालमा त नियमित चुनाव हुनैपर्छ भने त्यसकारणले त्यो चुनाव हुने बेलासम्ममा चाहिँ उहाँले चाहिँ आज जे कदम गरिरहनु भएको छ त्यस हिसाबले चाहिँ जनताको अदालतबाट, जनताको चाहिँ जनमतबाट दण्डित गर्ने त चुनावमा हो नि त। ओलीले खुला चुनौती दिइराख्नु भएको छ, म जनतामा गएर दण्डित हुन पनि तयार छु, प्रचण्डजी तपाईँ तयार हुनुहुन्छ भनिराख्नु भएको छ। हो, त्यसमा चाहिँ नि त्यसमा सबै तयार हुनुपर्छ, कोही पनि त्यसबाट भाग्न मिल्दैन। त्यसो भए त सर्वोच्च अदालतको निर्णय मान्नु पर्ला। संसद पुनर्स्थापना भए पनि चुनावमा जा भने पनि त मान्नु त पर्ला नि। होइन, एक चुनाव त त्यसको संविधानले व्यवस्थापन गरेको समयपछि त चुनाव त हुनैपर्छ। चुनावमा नजाने भन्ने लोकतान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक हामीले बनाएर ल्याएको संविधानको प्रावधान अनुसार चल्दिन भनेर आज संविधानलाई मान्दिन भनेर त कसैले भनेको छैन। त्यो त हुन्छ चुनाव, हामी चुनावमा जान्छौँ। चुनावमा जाँदाखेरि जनताले चाहिँ के गर्छन् भन्ने प्रश्न हो, त्यो जनतालाई जिम्मेवारीको कुरा हो। आज चाहिँ संविधानअनुसार संविधानको व्याख्या गर्ने, कानुनअनुसार व्याख्या गर्ने चाहिँ जिम्मेवारी अदालतको छ, उसले त्यो जिम्मेवारी पुरा गर्ने हो। जनताले चाहिँ आफूले लेखेको संविधानको रक्षा गर्नको लागि जनता सडकमा निस्किएको छ, त्यो जनताको जिम्मेवारीको कुरा हो। त्यसैले गर्दाखेरि हामी यो हिसाबले जानु आवश्यक छ कि हामीले पहिला संविधानलाई लिकमा ल्याउँ। संविधानलाई लिकमा ल्याइसकेपछि संविधान कार्यान्वयनको प्रक्रिया सुरु भएपछि त्यसपछि हामी चाहिँ अरू चाहिँ प्रक्रियामा हामी चाहिँ जान्छौँ भन्ने कुरा नै हो। त्यसपछिको निर्वाचन प्रक्रियामा जान्छौँ। त्यो त अब अन्त्यमा छौँ। यहाँ युवा नेता हुनुहुन्छ, अलिक प्रखर व्यक्ति पनि हो। सुझबुझ तरिकाले कुनै पनि अशान्तिपूर्ण घटनाहरू नभइकन, अप्रिय घटना नभइकन अहिलेको परिस्थितिबाट सेफ ल्यान्डिङ गर्ने, मुलुक त अस्थिरतातर्फ धकेलियो। अब यो 2 पक्षको 3 पक्षको भोलि अर्को पक्ष पनि यहाँ चलखेल गर्न आइपुग्ने सजिलै सम्भावना छ। यो अस्थिरताबाट मुलुकलाई राम्रो स्थानमा पुर्याउन कस्तो समाधानको बाटो देख्नुहुन्छ? छैन, यसको लागि चाहिँ आज पनि त्यसको समाधानको बाटो छ। त्यसको लागि चाहिँ देशको प्रधानमन्त्री र राष्ट्रपति जिम्मेवार बनिदिनु पर्यो। आज देशलाई थप अस्थिरतातर्फ, थप अराजकतातर्फ, थप द्वन्द्वतर्फ जानबाट रोक्नका लागि नेपालको आजको प्रधानमन्त्री र राष्ट्रपति
जिम्मेवार भइदिनु पर्यो। उहाँहरूले चालेको कदमका कारणले यो परिस्थिति उत्पन्न भएको छ। त्यसकारण उहाँहरू त्यो आफूले मैले चालेको कदमले देशमा यत्रो आन्दोलन, यत्रा जनताले यो दुःख पाउने परिस्थिति निर्माण भयो, त्यसकारण हामीले चालेको यो कदम हामीले फिर्ता लिन्छौँ भनेर उहाँहरूले आइदिनु भयो भने यो सबै समस्याको समाधानको बाटोमा हामी जान्छौँ र त्यसले मुलुकलाई एउटा दिशा दिन्छ र भोलि उहाँहरू फेरि सम्मानित हुने परिस्थिति बन्न सक्छ। एक दोस्रो कुरा उहाँहरूले त्यो आफ्नो चाहिँ तर्फबाट गर्नुपर्ने नैतिक र एउटा पार्टीको नेताको हिसाबले, देशको जिम्मेवार तहमा बसेको व्यक्तिका हिसाबले, देशको सर्वोच्च ठाउँमा बसेको व्यक्तिका हिसाबले उहाँहरूले पुरा गर्न चाहनु भएन भने दोस्रो चाहिँ न्यायालयले यो चाहिँ कदमलाई बदर गरिदिन्छ र त्यसपछि फेरि हामी संविधानको नियमित प्रक्रियामा जान्छौँ र कानुनको प्रक्रियामा जान्छौँ र यसको समाधान भएर अगाडि बढ्ने कुरा हुन्छ। तेस्रो कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तै यी दुईटै कुरा चाहिँ ठिक ढङ्गले अगाडि बढेन भने देशले एउटा ठुलो चाहिँ विपत्तितर्फ हामी जाने एउटा डरलाग्दो परिस्थिति म देख्छु। त्यो ठाउँमा चाहिँ पुग्न नदिनका लागि सबै जिम्मेवार हुनु पर्यो। तपाईँले भन्नुभयो जस्तै सबै जिम्मेवार हुनु पर्यो। जस्तो आज चाहिँ यति ठुलो जनसहभागिता काठमाडौँमा, यति व्यवस्थित सभा, यति व्यवस्थित जुलुस बिरलै हुन्छ नि त। त्यसकारणले यो यसबाट के देखिन्छ भन्दाखेरि उपस्थितिका हिसाबले विशाल, बृहत, साँच्चै बृहत, व्यवस्थापनको हिसाबले अत्यन्त व्यवस्थित, नेताहरूको प्रस्तुतिका हिसाबले पनि विगतमा भएका कमीहरूको रियलाइजेसन, आगामी दिनमा कमी नगर्ने प्रतिबद्धता र त्यस पछाडि आगामी दिनमा फेरि चाहिँ नेतृत्व गरिरहँदाखेरि चाहिँ विगतमा भएका कमीहरू नदोहोर्याउने र लक्ष्यतर्फ कम्युनिस्ट पार्टीको निर्माण र त्यसले लिएको उद्देश्य लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता, यस हिसाबले चाहिँ एउटा यसको महत्त्वपूर्ण मिनिङ छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यति गम्भीर कुरा गरिराख्दाखेरि एउटा कुरा के जोड्न मन लागिहाल्यो भने आज पनि नेताहरूको ब्लडमा, बानीमा, आचरणमा, प्रवृत्तिमा पुरानो बानी गएको छैन, जुन युवाहरूले खोजिराख्नु भएको छ। त्यसकारणले गल्ती गरिराख्नु भएको छ, त्यसलाई करेक्सन गरिराख्नु भएको छ। गल्ती गरिराख्नु भएको छ, करेक्सन गरिराख्नु भएको छ भनेपछि भोलि भविष्यमा पनि यहाँहरूले सजगता गराइराख्नु पर्ने, उहाँहरूलाई झकझक्याइराख्नु पर्ने हो कि आचरण पनि शुद्ध भएर आउँछ? एउटा कुरा के छ भन्दाखेरि भोलि यो आन्दोलन, आज आन्दोलनमा हिँडेको मान्छे पनि भोलि बाटो बिराउन सक्छ। इतिहासमा त्यस्ता भएका छन्, वर्तमानमै हामीले भोगिरहेछौँ। तर एउटा कुरा साँचो के हो भने आज आन्दोलन गरिरहेको ठाउँबाट पनि भोलि कोही मान्छेले खराब काम गर्न लिडरसिप गर्यो भने त्यसलाई पनि फेरि यसै गरी अस्वीकृत हुन्छ भन्ने कुरा एउटा कुरा हो। दोस्रो कुरा चाहिँ करेक्सन भनेको त मान्छे नमरुन्जेलसम्म मान्छेमा करेक्सन, निरन्तर करेक्सन भइरहने कुरा हो। मान्छे कोही पनि सम्पूर्ण रूपले चाहिँ सम्पूर्ण कोही पनि हुँदैन। राजनीतिक रूपमा नयाँ चर्चाको विषय पुस 5 गते भएको संसद विघटनको निर्णय फिर्ता भयो भने नेकपा एक हुन सक्छ भन्ने पनि चर्चा छ। यसको कहीँ कतै सम्भावना छ हाललाई? होइन, त्यसमा चाहिँ जसले यो चाहिँ पुस 5 निम्त्याउनु भयो, जसका कारणले निम्तियो, उहाँहरूले साँच्चै रियलाइज गरेर साँच्चै आगामी दिनमा फेरि चाहिँ यस्तो कमजोरी हुन नदिने प्रतिबद्धता गरेर कम्युनिस्ट पार्टीको विधि विधान पद्धति प्रणालीलाई स्वीकार गरेर यसको लक्ष्यतर्फ हामीसँगै हिँड्न तयार छौँ भनेर तयार भएर आउने हो भने एकता किन हुँदैन र? किन नहुनु पर्यो र? प्रयास त भयो। म त्यो एकताको पक्षमै हामी लाग्छौँ। वामदेव गौतम लागिराख्नु भएको छ विशेष त होइन, उहाँको बारेमा अहिले उहाँले जे काम गर्नुभएको छ त्यसमा सफलता मिल्नुपर्छ। सफलता मिलोस्, उहाँले त्यसमा मेहनत गर्नुहोस्, अझ धेरै मेहनत गर्नुहोस्। त्यसमा चाहिँ नि अन्यथा मान्नु परेन, म अन्यथा गर्दिनँ। तर आजको चाहिँ राष्ट्रिय हिसाबले, आजको नेताले, आजको चाहिँ नि जिम्मेवार नागरिकले आजको प्रधान काम के हो भन्दा आजको प्रधान काम भनेको पुस 5 मा घटेको घटनालाई करेक्सन गर्ने हो। यो करेक्सनको कुरामा चाहिँ यो करेक्सन नगरिकन, यो करेक्सन नभइकन न एकता सम्भव छ, न चाहिँ नि संविधानको रक्षा सम्भव छ, न त चाहिँ के छ भन्दाखेरि नेपालको चाहिँ नि हामीले हासिल गरेको उपलब्धिको रक्षा नै हुन्छ।
त्यसकारणले आज सबैको दायित्व चाहिँ पुस 5 मा भएको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी कदम करेक्सन आगामी दिनमा अगाडि बढ्ने सबै कामको लागि यो प्रारम्भ हो। एउटा प्रश्न फेरि जोडिहाले अन्तिम भनेर पनि 2072 असोज 3 गते संविधान जारी भए लगत्तै भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगायो। तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली त्यसको विरुद्धमा लड्नुभयो। तत्कालीन समयमा नेपाली कांग्रेसले त्यसलाई नाकाबन्दी भन्न सकेन। जसपाले बोर्डरमा पुगेर सीमा क्षेत्रमा पुगेर अवरोध गर्यो। अब अहिले कस्तो देखिएको छ भने जुन संविधानको विरुद्धमा जसपा, तत्कालीन राजपा र संघीय समाजवादी फोरम संयुक्त रूपमा नाकामा गएर सीमा अवरोध गर्यो, मुलुकमाथि नाकाबन्दीका लागि सहयोग गर्यो, भारतसँग मिल्यो, ऊ संविधानको रक्षामा उत्रिएको छ। जुन संविधानलाई जारी भएको दिन डाक्टर बाबुराम भट्टराईले बाध्यतामा हस्ताक्षर गरे, यो मुलुकका लागि ठिक छैन भनेर जानुभयो। बाबुराम भट्टराई अहिले यो संविधानको रक्षाका लागि आउनुभएको छ। जुन संविधान जारी भए बापत मुलुकमाथि नाकाबन्दी लाग्यो, नेपाली कांग्रेसले नाकाबन्दी भयो समेत भन्न सकेन, त्यो कांग्रेस अहिले प्रतिगमन भनेर सडकमा विरोधमा आइराखेको छ। उल्टियो नि सबै कुरा। हैन, त्यसमा एउटा कुरा त के छ, परिस्थिति उल्टिएको हो कि विगतमा चाहिँ नि कमजोरी गरेका मान्छेले अब राम्रो काम गर्नुहुन्न भन्ने कुरा होइन नि त। राम्रै भाव त मूल प्रश्न गर्दैनन् भन्ने होइन, कोही सुध्रिँदैन कोही बिग्रिँदैन भन्ने ग्यारेन्टी त छैन, तर उहाँहरू सुध्रिनु नै भाव त, संविधान स्वीकार भाव त। सुध्रिनु भयो कि भएन भोलिका इतिहासहरूमा जजमेन्ट हुँदै भोलिका दिनहरूमा त्यसको मूल्याङ्कन हुँदै जान्छ। तर आज जसले संविधान विपरीत भएको कदमलाई यो गलत कदम भयो भनेर जो सडकमा निस्केको छ, जसले आवाज उठाएको छ, जसले आवाज मात्रै उठाएको छ, सडकमा आउन सकेको छैन, हामी उसलाई सडकमा आउनको लागि अनुरोध गरिरहेका छौँ। जो सडकमा आइसक्नु भएको छ उहाँहरूलाई हामीले चाहिँ यसलाई अझ आवश्यक पर्यो भने संयुक्त सङ्घर्ष गरौँ भनिराखेका छौँ। सम्भावना कति छ? फागुन 7 गतेदेखि गर्ने भनेको जनआन्दोलन को त्यसकारणले फागुन 7 गतेदेखि आउने जनआन्दोलनमा हिजो तपाईँले देख्नु भने हामीले चाहिँ गणतन्त्र जिन्दाबाद भनिरहँदाखेरि चाहिँ दलहरू चाहिँ सडकमा थिएनन्, पछि दलहरू सडकमा आए। पहिला दलहरू सडकमा आए, आउँदाखेरि पूर्ण प्रजातन्त्र भनेर आए, गणतन्त्र भनेर आएनन्। तर व्याख्या चाहिँ पूर्ण प्रजातन्त्र भनेको गणतन्त्र हो भनेर व्याख्या गरे। पछि चाहिँ 7 दलको संयुक्त सङ्घर्ष भनेर भयो। अहिले चाहिँ नि हामीले त्यहाँ अरू के भएर टुँडीखेलमा आमसभा गर्न पाउँदैनौँ होइन, सडकमा गर्नु परेको छ कि त्यो टुँडीखेलको मञ्चमा 7 दलका नेताले मुठी उठाएर विगतमा गरेको कमजोरी हामीले गर्ने छैनौँ, आदरणीय जनसमुदाय यो हाम्रो प्रतिबद्धता हो भनेर आत्मालोचना गरेर जनतालाई अपिल गरेपछि जनताले त्यसलाई साथ दिएको। त्यो आत्मालोचना गरेको 15 वर्ष भयो। तर आज त्यही भन्दैछु, आज फेरि चाहिँ हामी चाहिँ फेरि एकपटक जनतासँग आत्मालोचना गर्नुपर्ने ठाउँमा उभिएका छौँ। तर 62-63 मा जनताले माफ गरे जस्तो, साथ दिए जस्तो, जनताले पत्याए जस्तो, भरोसा गरे जस्तो भरोसा गर्न सक्ने अवस्था छैन अहिले। जनता स्मार्ट भइसकेको छ, दर्शक बलियो छ। त्यही भएर मैले अघिको प्रश्नमा त्यही भएर आज चाहिँ जसले यो संविधान भत्काउने काम केपी ओलीले गलत गर्नुभयो भनेर सडकमा निस्केर आन्दोलन गरेको छ, त्यो साँच्चै इमान्दारीपूर्वक साँच्चै त्यो करेक्सन गराउनका लागि यो लागिरहेको छ कि छैन भनेर पनि मूल्याङ्कन भइरहेछ नि त। जस्तो कांग्रेसले यो अलोकतान्त्रिक कदम हो, यो संविधान विरोधी कदम हो भनेर त संस्थागत रूपले भनेको छ, तर सङ्घर्ष गर्ने भनेर ऊ चाहिँ सडकमा आएको छैन नि त। दोहोरो चरित्र देखाएको छ, आइसकेको छैन नि त। तर ऊ आउनुपर्छ। अपिल गर्नुभयो त आज प्रचण्ड, आउनुपर्छ हो, अपिल गर्नुभयो, विश्वस्त पारिराख्नु भएको छ। यो महत्त्वपूर्ण समयका लागि त्यसले गर्दाखेरि अरू सबैलाई पनि हामी त्यो अपिल गरिरहेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ मैले अघि भने कि आज फेरि हामी आगामी दिनमा कसरी अगाडि बढ्ने, आगामी दिनमा जनताको बिचमा हामीले के भनेर जाने भन्ने कुराको लागि आज पहिलो प्रारम्भ चाहिँ यो असंवैधानिक पुस 5 को कदमलाई असफल तुल्याएर हामी संविधानलाई लिकमा ल्याएर यो संविधान कार्यान्वयनको प्रक्रियामा सुरु गरेपछि हामी अगाडि बढ्छौँ र हामीले आगामी दिनमा कसरी जान्छौँ भन्ने कुराका आधारमा आगामी चुनावमा जनताले हाम्रो मूल्याङ्कन गर्छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल समूहका युवा नेता
ठाकुर गैरेसँग आज प्रचण्ड नेपाल नेतृत्वको नेकपाले उपत्यकामा गरेको विरोध सभा, त्यसमा गरिएका भाषण तथा नेताहरूका उद्घोष र अहिलेको परिस्थिति, पुस 5 गते भएको संसद विघटन, त्यसका विरुद्ध प्रचण्ड नेपाल नेतृत्वको नेकपाले गरिरहेको आन्दोलन लगायतका विषयमा केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्यौं। आगामी रणनीति के हुन्छ, के हुँदैछ र अहिलेसम्म के कसरी प्रचण्ड नेपाल नेतृत्वको नेकपा अगाडि बढिराखेको छ, जनता के चाहन्छन्, राजनीतिक दलका एजेन्डा के छन् भन्ने विषयमा विशेषतः केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्यौं। आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।